माटो स्वस्थ भन्छको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न खालका स्वस्थ रेसिपी, हेल्दी रेसिपी लिएर उपस्थित हुने गर्छौँ। आज पनि म त्यस्तै एउटा हेल्दी रेसिपी लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको रेसिपीको कुरा गर्दाखेरि हामीहरू क्वाँटीलाई चाहिँ एउटा सुपको रूपमा लिने गर्छौँ। आज म क्वाँटीको टुसालाई चाहिँ एउटा सालेटको रूपमा हजुरहरू समक्ष कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। अब हेरौँ क्वाँटी स्यालेडको लागि चाहिने इन्ग्रिडियन्टहरूतर्फ। सुरुमा यो कोल्ड प्रेस तोरीको तेल, त्यस नुन, पाकेको आँप, फुसा उम्रेको क्वाँटी, मसिनो गरी काटिएको प्याज, मसिनो गरी काटिएको धनियाँ, मसिनो गरी काटिएको हरियो खुर्सानीको टुक्राहरू, कालो मरिचको धुलो र निम्बु। अब हामी यो स्यालेड कसरी बनाइन्छ त हेर्छौँ। सुरुमा मैले एउटा बाउल लिँदैछु यो स्यालेडको लागि। त्यसपछि मैले यो क्वाँटीलाई चाहिँ दुई दिन पहिल्यै भिजाएर, एक रात पुरै भिजाइसकेपछि अर्को दिन मैले यसलाई राम्रोसँग धोएर छानेर, त्यसपछि यसलाई एउटा सफा कपडाले किचनको अलिकति तातो हुने ठाउँमा राखेको थिएँ। र तातो उम्रिने, तातो भएको ठाउँमा राख्यो भने यो एक दिनमै यसरी राम्रोसँग टुसा उम्रिन्छ। हजुरहरूले पनि आफ्नो किचनमा जहाँ अलिकति बढी वार्म तातो हुन्छ त्यो एरियामा चाहिँ यसलाई सफा कपडामा बाँधेर राख्नुहोला। अब कसै कसैलाई थाहा नहोला क्वाँटी भनेको के हो। यो क्वाँटी भनेको दसवटा दालहरू होल दालहरूलाई चाहिँ एउटैमा मिक्स गरेर राखिएको हुन्छ। यो मेन भनेको यो सुपको रूपमा लिइन्छ, तर यसलाई चाहिँ हेल्दिएस्ट अप्सन स्यालेडको रूपमा मैले हजुरहरूलाई आज देखाउन गइरहेको छु। अब यसमा म यो कोल्ड प्रेस गरी निकालिएको शुद्ध तोरीको तेल, काँचो तेल चाहिँ यसमा एड गर्दैछु। 2 चम्चा जति काँचो तोरीको तेल, यस्तै स्वाद अनुसार नुन, अब मैले यसलाई अलिकति ट्विस्ट दिनको लागि यो पाकेको आँपलाई चाहिँ एक यो बाहिरको स्किन हटाएर चाहिँ मसिनो गरी क्युब्स गरी काटेर यसमा एड गर्दैछु। यस्तै गरी मसिनो गरी काटिएको प्याजको टुक्रा एड गर्दैछु यसमा। धनियाँको पात, थोरै मैले हरियो खुर्सानीको टुक्राहरू एड गर्दैछु यसमा। र कालो मरिचको धुलो। अब यी सबै इन्ग्रिडियन्ट्सहरूलाई यो क्वाँटीमा राखिसकेपछि अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई हजुरहरूले अलिकति भिन्नै तरिकाले बनाउनुहुन्छ भने पनि यसलाई अब अलिकति मह राखेर पनि यस यो स्यालेड बनाउन सक्नुहुनेछ। यसरी मोडिसकेपछि अब म यसमा कागतीको रस एड गर्दैछु। अब कागतीको रस राखिसकेपछि फेरि हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ। यसमा हजुरहरूले अब काँक्रो अथवा मुला, टमाटो पनि एड गरेर चाहिँ यो स्यालेडलाई चाहिँ अझै भेजिटेबल, गाजर राखेर पनि यो स्यालेडलाई चाहिँ एकदमै आफ्नो चोइस अनुसार पनि बनाउन सक्नुहुन्छ। तर यो यसमा चाहिँ मैले चाहिँ अलिकति गुलियो आँप, पाकेको आँप राख्दाखेरि यसको स्वादमा अलिकति डिफ्रेन्ट हुनाले, ट्विस्ट आउने हुनाले मैले यहाँ चाहिँ यो पाकेको आँपको टुक्राहरू एड गरेको छु। हजुरहरूले बनाउँदाखेरि आफ्नो चोइस अनुसार भेजिटेबल एड गरेर पनि सेम वेमा चाहिँ बनाउन सक्नुहुनेछ। अब हाम्रो यो क्वाँटीको स्यालेड रेडी भइसकेको छ। यसलाई म एउटा प्लेटमा निकाल्दैछु।
अब यसलाई हामीले माथिबाट मसिनो गरी काटेर राखिएको धनियाँको पातले गार्निस गर्छौँ। आजको हाम्रो यो पुसा उम्रेको क्वाँटीको स्यालेड रेडी भइसकेको छ। हजुरहरूले पनि आफ्नो घरमा आफ्नो आफन्तजन अथवा आफ्नो परिवारलाई बनाएर खुवाउन सक्नुहुन्छ। यदि हजुरहरूले ट्राई गर्नुभयो भने यो कस्तो भन्यो त स्यालेड, हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अर्को एपिसोडमा अर्को नयाँ रेसिपीको साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।